भन्दाखेरि कुकुर जस्तो स्वास्थ्य निस्क्यो अनि उसलाई बचाउँछु भन्दाखेरि आफू ढले अब ढल्दाखेरि म माथि बाइक पऱ्यो चारको लागि सहयोग गर्दैछु म यही सहयोग गर्दैछु समाउन सक्नुहुन्न होला तपाईँ तपाईँ उहाँको तर्फबाट तपाईँले राखिदिनुहोस् डस्टबिन हामी यति बेला पुण्य गौतम तपाईँहरू सामु आएको छु एउटा दुःखद समाचार दुःखद घटना त्यो हेर्न नसकेर केही सहयोग गरौँ भन्ने हिसाबले बिहान हाम्रो कुबेर गिरीजी उहाँले मलाई फोन गर्नु अब कुबेर गिरीजी आन्दोलनको पृष्ठभूमिबाट आएको र उहाँको धेरै ठुलो योगदान छ मेरो पुरानो मित्र भाइ हुनुहुन्छ र कुबेरजीले मलाई यो घटना बताइसकेपछि हाम्रो सल्लाह र मैले उहाँलाई भने ओहो मैले हिजो गएर एक ठाउँमा हाम्रो रामबहादुरजी जो खुट्टा काटिएको बिरामी हुनुहुन्छ पहिला त्यहाँ 12,500 दिएको थियौँ अहिले हिजो गएर 10,000 कुल 22,500 सहयोग गरेको अवस्था थियो र आज हिजोको आजै त पैसा अलिकति मसँग अभाव होला भनेपछि होइन दाइ त्यहाँ त जसरी पनि जानुपर्छ भन्नु हो मैले उहाँलाई थाम्नुहोस् 2-4 दिन थाम्नुहोस् अब 10-20 हजारको जो होला मसँग यताउता भनेपछि उहाँले के भन्नुभयो भने होइन दाइ आजै जानुपर्छ अवस्था एकदम कारुणिक छ उहाँको श्रीमतीले फोन गर्नुभयो भन्ना साथ मैले भने आज त मसँग 5,000 मात्रै एभाइलेबल हुन्छ भन्ने बित्तिकै उहाँले ठिक छ 5G म कन्ट्रिब्युट गर्छु भन्नुभयो र हामीले कुल मिलाएर मेरो तर्फबाट हामी दुईजनाले मेरो तर्फबाट 10,000 यहाँ हस्तान्तरण गर्दैछौँ हाम्रो कुबेरजीले पनि दुई शब्द राखेपछि अनि हामी यो हस्तान्तरण गर्छौँ तपाईँ हजुर सपन र के अरे पत्रकारजीहरूलाई सबै नमस्कार छ सर्वप्रथम यो घटना भएको चाहिँ समथिङ कति 5 महिना भयो है 5 महिना भएको रहेछ मलाई चाहिँ एकजना दुबई बस्नु छ उहाँहरूको तपाईँको भाइ कि थियो मेरो भाइ त्यो भाइले चाहिँ मलाई फोन गरेर चाहिँ भाइ यस्तो यस्तो भएको छ होइन हड्डी भाँचेको छ उपचार हुन सकेन हस्पिटलमा कृषकमा उपचार गर्दा गर्दै पैसाको अभावले गर्दा चाहिँ घर पुगेर आएको छ हामी अब चाहिँ हाम्रो गरिबको चाहिँ बाँच्ने आधार नहुने हो कि अथवा चाहिँ बाँच्न नपाउने हो कि होइन भन्ने खालको चाहिँ एकदम भावुक कुराहरू त्यो भाइले गऱ्यो राख्दै गर्दा मैले चाहिँ यसो बुझ्दाखेरि चाहिँ अब चाहिँ हुँदैन है यति बेला चाहिँ सरकार पनि अहिले चाहिँ एमालेको सरकार त्यसमा पनि प्रधानमन्त्री चाहिँ दुइटा किडनी फेरेको होइन आफैमा चाहिँ रोगी है उहाँ चाहिँ अहिले चाहिँ प्रधानमन्त्री हुन्छ होइन यति बेला चाहिँ उपयुक्त हुन्छ भन्ने सोचे चाहिँ मैले उहाँलाई बिहान कल गरेँ होइन यति बेला चाहिँ म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु त भन्दा हाम्रो माननीय अदर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हजुर पनि एउटा किडनी फेल भएको दुइटा किडनी चाहिँ ट्रान्सफर गरेर चाहिँ राज्यको चाहिँ ढुकुटीबाट अथवा चाहिँ राज्यको पैसाबाट चाहिँ उपचार गर्न सक्नुभयो सम्भव भयो है यस्तै गरेर चाहिँ तपाईँले कमसेकम जनताको आवाज जनताको के पीडाहरूलाई बुझ्न सक्नुहुन्छ भन्ने मैले चाहिँ भित्रदेखि नै आकाङ्क्षा लिएको छु र विश्वास गरेको छु होइन तपाईँहरू एउटा यो के उदयपुरको एउटा बिमारी एउटा त्यसै पनि दलित परिवार होइन त्यसरी पनि एकदम अनाथ एउटा घरमा जग्गा जमिन छैन काठमाडौँको उसमा यो भाडा लिएर बस्नुभएको छ एउटा छाप्रोमा होइन बेलुका बिहान के खाउँ भन्ने अवस्था छ उहाँहरूको आर्थिक स्थिति एकदमै नाजुक छ यति बेला चाहिँ प्रधानमन्त्रीज्यूले थोरै भए पनि कम्तीमा पनि उहाँलाई चाहिँ बस्न खान र उहाँहरूको बच्चा दुइटा छ र उहाँलाई चाहिँ पढ्ने व्यवस्थापन र उहाँलाई स्वास्थ्यमा चाहिँ थोरै सहयोग गरिदिएको भए के अरे सहयोग गर्न के अरे गर्न सक्नुहुन्छ उहाँले गर्न चाहनुहुन्छ भनेदेखि यदि प्लिज म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु होइन कमसेकम जनताको आवाज पीडा पनि बुझ्न सक्नुहोस् होइन तपाईँलाई त्यति मात्रै के अरे त्यति बेला चाहिँ जनताले चाहिँ प्रधानमन्त्री रहेछ साँच्चैको भन्न यदि चाहन्छ अथवा सोच्छ होइन यद्यपि जनता चाहिँ घर घरमै कुहिएर मर्ने अवस्था अथवा चाहिँ घर घरमै चाहिँ सर्ने अवस्था भइदिएको दिन तपाईँ चाहिँ एउटा प्रधानमन्त्री भएको चाहिँ अहिलेको नेपालको उसमा सन्दर्भमा चाहिँ औचित्य राख्दैनस् लाग्छ कम्युनिस्टको सरकार होइन त्यसमा पनि तपाईँको एकदमै योगदान छ एकदमै ठुलो सङ्घर्षबाट लडेर जेल आउनुभयो हामीले यो पोलिटिकल स्टेटमेन्ट दिँदै गरौँला सम्मान्य प्रधानमन्त्रीज्यू मन्त्री परिषद र नेपाल सरकार यहाँ वडा पनि हामीले देखेका छौँ स्थानीय सरकार सबैको सपोर्ट जुटाउने कुरामा हामीले खबरदारी गरौँला आजको पिन पोइन्टमा जाउँ जस्तो तपाईँ यहाँ आउनुभयो मलाई बोलाउनुभयो र हामीले यहाँ 10,000 सहयोग गर्दैछौँ र मेरो हातबाट यो हस्तान्तरण हुँदैछ पहिला सहयोग हस्तान्तरण गरौँ अनि बाँकी कुरा उहाँहरूबाट गरेर अनि हामीले अलिकति कुरा राखेपछि इच्छा राज परिहारजी जो शिल्पी समुदायको हुनुहुन्छ
उहाँलाई सबैले माया गरौँ, बचाइदिउँ। उहाँको कम्मर यो ढाड पुरै तरिकाले टुटेको छ, यस्तो अवस्था हामी हेर्न सक्दैनौँ। तपाईँहरूलाई यही भन्न चाहन्छु कि उहाँलाई हामीले बचाउन सक्यौँ भने, उपचार गर्न सक्यौँ भने ठुलो पुण्य मिल्नेछ भन्दै म पहिला उहाँलाई, अब तपाईँहरूले उहाँले बोल्दा स्पष्ट बोल्नुहुन्छ, लरबरिएको छैन, खोइ सुतेको जस्तो मात्रै देखियो, घाउ चोट भन्नु होला, यो घाउ चोटभित्र छ उहाँको, पुरै ढाड भाँचिएको अवस्था छ र उहाँ हर नचलेर हल नचलाको अवस्थामा, अब दिसा पिसाब पनि यहीँ हुने अवस्था छ र हेर्नुहोस् दिसा पिसाब यहीँ हुन्छ र यो पुरै थलिएको अवस्था छ र यो अवस्थाबाट गुज्रिरहेको हाम्रो इच्छा परिहारजीलाई म यो सहयोग गर्न चाहन्छु। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दस हजार रुपियाँ तपाईँलाई हामी तपाईँको उपचारको लागि सहयोग गर्दैछौँ। मैले यो के भन्नुहुन्छ? धन्यवाद सर, तपाईँलाई मैले अब खानालाई पनि एकदम गाह्रो परेछ हजुरलाई, धन्यवाद सर, धेरै धेरै धन्यवाद। यस्तै गरेर सहयोग आइरहोस् हजुरलाई, धेरै धेरै राम्रो होस्। र मैले यो दस हजार उहाँलाई दिइरहँदा, यो सहयोग मेरो तर्फबाट इच्छाराजजीलाई यहाँ दिइरहँदा एउटा अनुभूति के भएको छ भने, कुनै पनि रोगी बिरामीको ज्यान बचाउनु हाम्रो अहम दायित्व हो, जीवन रक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। बाँकी कुरा उहाँसँग दिदी, यो खास कहिले भएको यो घटना, यस्तो कहिले भएको थियो? अनि यहाँको वडाहरूले यहाँको नगरहरूले केही यस्तो सहयोगहरू कतै केही गरेको अवस्था छैन? अब अहिले त्यो यहाँ वडा कार्यालयबाट चाहिँ के अरे त्यो घाउ सफा गर्ने सामान मात्रै दिनुभएको छ, अरू अरू केही यस्तो लगानी बिमारी खर्चहरू यस्तो केही दिनुभएको छैन? अनि कृषि हस्पिटलमा तपाईँहरूलाई के भन्यो, उपचार नगरे भने तेरो बिरामी लिएर जा अनि उपचार गर्ने पैसा छ भने लिए, यस्तो यस्तो भन्यो कि खास के भन्यो? पैसा चाहिँ के अरे पैसा अघि तपाईँले भन्नुभएको थियो कि चन्दा उठाएर दिएपछि मात्रै ल्याउन दियो बिमारी भनेको, मतलब कि तपाईँलाई नदिएसम्म त्यहाँबाट निकाल्न नदिएको हो कि? पैसा नभएपछि त निकाल्न दिएन, निकाल्नै दिएन है। एउटा हस्पिटल भनौँ न, मानवता अहिले जे पैसा छ त हस्पिटलले पनि हेर्छ, पैसा छैन त हस्पिटलले पनि कुकुरको बरु त्यहाँ मूल्य होला, मान्छेको मूल्य छैन, किनभने हाम्रो देश हामी यस्तै ठाउँमा जन्मेको कारणले गर्दा नि हामीलाई यस्तो समस्या परि नै हाल्छ। अनि हजुर यो एउटा के रहेछ भने, अघि हामीले अनअफिसियल कुराकानी गर्दा एउटा रहस्यमय कुरा भन्नु हो, यहाँ माथि त्यो बाइक कसरी एक्सिडेन्ट भयो, एक्सिडेन्ट के कारणले भएको, त्यो रहस्यमय घटनाको विषयमा बताइदियो। बाइक लिएर आइरहेको, कुकुर जस्तो स्वाट निस्क्यो, कहाँनिर कुन ठाउँ, त्यो पुलिस चौकी भन्दा अलिकति माथि, लाकुरीको पुलिस चौकी भन्दा अलिक माथि, बाटोमा हजुर यस्तो मोडा र यस्तो जाने बाटो थियो, उताबाट घुमेर म यता उताबाट चाहिँ आएको थिएँ, अनि आउँदाखेरि कुकुर जस्तो स्वाट निस्क्यो, अनि उसलाई बचाउँछु भन्दाखेरि आफू ढलेँ, आफू ढल्दाखेरि म माथि बाइक पऱ्यो, अनि दुई तिनपल्ट जति गयो अनि त्यो यस्तो भयो, अनि कसैले पनि थाहा पाएको थिएन नि, पछिबाट पुलिस सरले थाहा पाएर मलाई 6/18 बल्ल निकालेको थिएँ, म बेहोस अवस्थामा रहेछु त्यो ठाउँमा, दुर्घटना भइरहेको छ एकदमै भइरहेको। म पछि पनि मैले सुने अनुसार, आफू जान त सकेको छैन, सुने अनुसार 5-6 त्यहाँ ऊ भइसक्यो अरे भन्ने सुनेको छु मैले। त्यो घटना चाहिँ अलि रहस्य भयो जस्तो, त्यहाँ अलिकति प्रेतात्मा भड्किएको हो कि अथवा त्यहाँ केही भएको हो कि भन्ने, योभन्दा अगाडि पनि लाखुरी भन्ज्याङको दुर्घटनाको विषयमा थुप्रै भिडियोहरू मैले हेरेका थिएँ, त्यहाँ त्यस्तो केही सुनिन्छ अलिकति त्यहाँ रहस्यमय घटना भयो भन्ने? मैले सुन्न त धेरै सुनेको थिएँ, जेसी पनि परेको छ अरे त्यहाँनिर, म परेको ठाउँमा र बाइकहरू धेरै परेको छ अरे, तर आवाज चाहिँ मैले केही सुनिनँ, हेलमेट लगाएको थियो, हेलमेटको कारणले गर्दा आवाज केही सुनेन, साथीहरू पनि वरिपरि कोही पनि मान्छे भेटिनँ, लड्दाखेरि त्यस्तो भयो। अब त्यसै पछिबाट हेर्दाखेरि म मुनिबाट बाइक माथिबाट परिरहेको रहेछ, म होसमा, मलाई त होसमा पनि थाहा थिएन, पछि मलाई हस्पिटल लगिसकेपछि मलाई होस आएको थियो। घटनामा चाहिँ कसले देखेर हस्पिटलसम्म पुऱ्याए त्यो पनि मलाई राम्रोसँग थाहा छैन, त्यहाँ भिडियो बनाउनु भएको रहेछ उहाँको सरले, राखिरहेको थियो,
भनेपछि बाहिर हस्पिटलमा त्यतिकै लावारिस टाइपमा राखिदियो, लावारिस टाइपमा थियो। अनि त्यसपछि क्रिस हस्पिटलले के भन्यो? अब पैसा रातिको समय थियो, रातिसम्म पैसा पनि थिएन, उपचार के पैसा भन्यो, उपचार गर्छु नत्र भने अन्त्य लैजाऊ भन्यो, अन्त्य लैजाऊ भनेको थियो, भनेको थियो अर्को ठाउँमा लैजानु भन्नुभएको थियो। भनेपछि पैसा भयो भने तपाईँलाई उपचार गर्छ नत्र पैसा छैन भने यसो तपाईँहरूको कति खर्च भयो उपचारको लागि? अब चन्दा उठाएरै भन्दा अलिअलि पैसा थियो, 3-4 लाख आफ्नो त्यो पनि सक्यो, अनि 2 लाख जति 3 लाख जति ऋण खोज्यौँ, अनि चन्दा उठाएर निकाले 1 लाख जति। उहाँलाई के भनेको छ यदि पैसा भयो भने कति जति लाग्छ, कति जति रकम लाग्यो भने उपचार हुन्छ? एउटा सरले भन्नुभएको थियो 5 लाख ल्याऊ अनि तिम्रो बुढोलाई म हुलचेयरमा बस्ने बनाइदिन्छु भन्नुभएको थियो, अनि 5 लाखसम्ममा हुन्छ भने म ऋणै खोजेर भए पनि ल्याउँछु सर भने, अनि 4 लाख सकिसकेको थियो, अनि 4 लाख सकिसकेपछि चाहिँ अनि अर्को सर आउनुभयो, एउटा त्यो भनौँ न अब ठुलो क्रिस हस्पिटलको ठुलो डक्टर, अनि उहाँले भन्नुभयो, अनि के भन्नुभएको भन्ने भनेर सोध्नुभयो, अनि उहाँले भन्नु अर्को डक्टरले भन्नुभएको छ 1 लाख रुपियाँ चाहिँ, 4 लाख त सकिसक्यो हाम्रो, अनि 1 लाख रुपियाँ चाहिँ हातमा बोकेर बस्नु अनि म अपरेसन गरिदिन्छु भनेर भन्नुभएको भनेर भनेको त एउटा नटको 80,000 पर्छ, तपाईँले सोच्नु भएको छ भनेर भन्नुभयो क्या, अनि सर छैन हाम्रो त आर्थिक अवस्था त्यस्तो बित्ति छैन भनेर भन्दाखेरि, अनि के अरे कतिसम्म लाग्छ भनेर, एउटा नटको 80,000 पर्छ, 5-10-15-20 जति पनि लाग्न सक्छ अपरेसन गरेपछि, निकालिहाल्न मिल्दैन, अपरेसन गरेर निकालिहाल्न मिल्दैन, अपरेसन गरेपछि 5-10-15 जति पनि लाग्न सक्छ, त्यति ल्याउने क्षमता छ तपाईँहरूसँग भन्नुभयो, अनि छैन सर त्यतिको चाहिँ हामी त अब बिहान कमाएर बेलुका खाने मान्छे, हाम्रो त छैन त्यति ल्याउने क्षमता भनेर भन्दाखेरि, अनि ल ठिकै छ अब गर्न सक्नुहुन्छ राख्नुहोस्, सक्नुहुन्न भने सस्तोतिर कता अब लानुहुन्छ लैजानुहोस् भन्नुभयो। आफ्नो घर धन सम्पत्ति बेचेरै उपचार गरिरहनु भएको छ हजुर? भनेपछि क्रिस हस्पिटलबाट चाहिँ तपाईँलाई ठाडो आदेश आयो, पैसा छ भने तिम्रो बिरामीले हामी गर्न सक्छौँ, छैन भने अन्त लिएर जानुहोस्, हामी गर्न सक्दैनौँ भन्नु, सस्तो हस्पिटल लैजानुहोस्, हामीले सक्दैनौँ त्यतिमा गर्न, 10 लाख रुपियाँ ठिक पार्नुहोस्, त्यहाँबाट चाहिँ हामी प्रोसेस चाल्छौँ, नभए हामीसँग केही पनि लाग्दैन भन्नुभएको थियो उहाँबाट। ए भनेपछि तपाईँहरूलाई पैसा छ भने चाहिँ तपाईँलाई गर्छु, नत्र भने अब जेसीकै होस् देखा जाएगा भन्नु। त्यही भएर मैले आदरणीय अन्तिममा आदरणीय साथीहरू देश विदेशमा रहनुभएका सबै साथीहरूलाई करजोरी हाम्रो तर्फबाट कुबेरजी मैले हामी के भन्छौँ भने कृपया तपाईँहरूले मुठी खोलेर सहयोग गरिदिनुहोस्, यहाँ अपरेसन गर्नुपर्ने जरुरी छ, उपचारको जरुरी छ, औषधि मूल्य यति महँगो छ, त्यसैले अब धेरै भूमिका नभन्नु, तपाईँहरूको ब्याङ्क अकाउन्ट अथवा अरू केही माध्यमहरू खाता नम्बर केही उपलब्ध गराइदिनु, त्यो यसो गर हामी यो युट्युबको भिडियो मुनि नै राखिदिउँ भा, कति हो तपाईँहरूको 98-48-54-94 यो 2 नम्बर कहिलेकाहीँ एउटा बन्द हुनसक्छ, अर्को खुल्न सक्छ, तपाईँहरूले कृपया यसमा सिधै लिङ्क गरेर यसमा फोन गरेर कुनै माध्यमद्वारा आइएमई गरेर केही गरेर मद्दत गर्न सक्नुहुन्छ। नाम चाहिँ के छ तपाईँहरूको दुवैजनाको? मेरो ज्ञानु के छ? नागरिकताको नाम भनिदिनु, ज्ञानु ठकुरी। तपाईँको के छ इच्छाराज परियार? भन्दै हस् धन्यवाद, अब हामी आफ्नो कुराहरू टुङ्ग्याउँछौँ, धन्यवाद सर।